गीत संगीत को विकास में समर्पित संगीत कर्मी को चाहन छ सधैँ संपूर्ण संगीत प्रेमी हरुमा समर्पित जमकार संगीत संवाद। नमस्कार, अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन। यो हो जय गीत जय संगीतको साझा अभियान। बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति कार्यक्रम झङ्कार सङ्गीत सम्वादको आजको श्रृङ्खलामा हामीसँग नेपाली लोकदोहोरी क्षेत्रकी एकजना अनुज गायिका सम्वादरत रहनुहुनेछ, सबिता तिवारी। आज उहाँले प्रकाशन गरेका चार गीति सङ्ग्रह र पछिल्लो समय उहाँले तिजलाई विशेष नारी मात्रको महान पर्व हरि तारिकाको तिजको अवसर पारेर प्रकाशनमा ल्याउनु भएको गीतका विषयमा संवाद रहनेछौँ। आउनुहोस् कार्यक्रमको शुभारम्भ गरौँ। बहिनी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। अनि झङ्कार सङ्गीत संवाद र एनटिभी प्लस हेरेर बस्नुभएका सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु। किन लाग्यो यो पेसा? रहर होला नि, त्यही त। सात आठ वर्षको अवधिमा जम्मा चारवटा गीत निक्ले। हजुर, होइन हजुर। किन बढी लगानी गरिएर निकाल्न नसक्ने अवस्था पुग्यो? त्यो पनि हो दाइ। अनि अब घर परिवारतिर होइन, अनि पहिला पहिला चाहिँ लाइभहरू चाहिँ धेरै गाएँ। लगभग 15 वर्ष नै भयो दोहोरी क्षेत्रमा हिँडेको चाहिँ। अब एल्बमहरू चाहिँ त्यति गरेको छैन। लाइभ कता गाइयो? उतै पोखरातिर। हजुर, अनि काठमाडौँतिर पनि। भनेपछि त यो हिसाबले आज हामीले अनुज गायिका भनेर भन्न मिल्दै मिल्दैन। 15 वर्षदेखि गाएकोलाई त अग्रजै भन्नु पर्छ। अनि एल्बम चाहिँ छैन नि त अब दाइ, त्यही त। अनि एल्बमहरू त्यति गरेको छैन, अब गर्ने सुरुमा छु। केही नभए नि तिजमा एकचोटि, वर्षको एकचोटि चाहिँ गरौँ भन्ने सोचाइमा छु। के कारणले यसलाई कन्टिन्युटी भएन सविताजीको यो? अब के कारणले भन्दा पनि अब त्यही हो दाइ, अहिले धेरै लगानी गर्न सक्ने अब स्थिति पनि छैन होइन। अनि अब त्यही त हो नि, अब लेडिज भएपछि अब घर फ्यामिली यताउति सबैतिर हेर्नु पऱ्यो। पहिलो गीत निकालियो यो 7-8 वर्ष निक्ल्यो, 7 वर्ष पहिला निस्क्यो। के थियो त्यो? एक लाइन गाइदिनु। हे बिहान बेलुका जुवार तास छ, साँझ परे पछि भट्टीकै बास छ, इज्जत नभएका इज्जत नभएका के जुनी पाका हाम्रा घरैका, के जुनी पाका हाम्रा घरैका। यो कहाँबाट निकाल्नु भयो गीत? यो रेकर्डिङ चाहिँ रोदी डिजिटल माधव भण्डारी दाई हुनुहुन्थ्यो पहिला, अनि उहाँकै एउटा वियोग म्युजिक भन्ने थियो, उहाँले स्टार्ट गर्नुभएको थियो, कमल सुवेदी भन्ने दाईको। अहिले त त्यो बन्द भयो, त्यहाँबाट झिकेको। कति पैसा फिर्ता आयो? त्योबाट त जति लगानी गरेको थिएँ आयो। त्यतिखेर चाहिँ सिडी दिने, सिडी बेच्ने चलन थियो क्या, भर्खर भर्खर त्यो बन्द हुन लागिसकेको थियो। अनि सिडी नै अब बेचेर जे होस् लगानी उठ्यो त्यसको चाहिँ। अनि दोस्रो आयो त्यसकै बिसाइडको थियो, त्यो साइली नाच मजाले। भनेपछि त्यसलाई भिसिडी बनाएर? हजुर हजुर, दुइटैको भिडियो बनाइयो, भिसिडी बनाएर त्यसलाई बिक्री गरियो। अनि रोइला गीत आयो? हजुर, रोइला आयो। रोइला अस्ति भर्खर पश्चिमको आदि खोले रोइला हाम्रोतिर। हजुर, कस्तो रोइला हो त्यो? यो रोइला खास हरि विमर्श गिरीले बनाउनु भएको, फेसबुकमा चिन्जान हुन्छ केटा र केटीको। चिन्जान हुँदाखेरि चाहिँ अब बिस्तारै चिन्जान हुँदै गर्दा भेटौँ भन्ने हुन्छ। भेट्दाखेरि चाहिँ केटा भर्खरको हुन्छ, केटी चाहिँ 40 वर्ष लागेको हुन्छ। अनि केटा चाहिँ छक्कै परे देखेर भनेर भागेको, त्यस्तै त्यस्तै छ कहानी रहेछ। त्यो त्यो एक लाइन गाइदिनु त, के कहानी रहेछ सुनाउनु? सबै कहानी त अब सुनाउनु, एउटा टुक्का काम छ। हे फेसबुकमा त तिम्रो पनि राम्रै थियो फोटो, नसुहाउँदो उचाइ रहेछ, नरहेछ जान मोटो, अझै मलाई भन्ने भए यस्तो दाउरे पनि त्यसै हिरो बन्ने भाइ, अझै मलाई भन्ने भाइ भनेर केटी दाउरेले के भन्छ? फेसबुकमा त राम्री थियो चट्ट जिउडाल भाके,
प्रत्यक्ष भेट भयो आज रहेछौ 40 लाखी छक्कै परे देखेर भागौँ जस्तै भयो रुमालले मुख छेकेर छक्कै परे देखेर फर्स्टमा भनेपछि त्यो चाहिँ मेरो सेकेन्ड हुन्छ कमेडी टाइपको रहेछ हजुर हजुर कमेडी नै छ कहाँबाट प्रकाशन गर्नुभयो यो गीत यो पनि हमाल म्युजिकले नै हाम्रो राजाले सज्जन हमालजी हजुर हजुर राजाले रोयल्टी दिनुभएको छ बिक्री गरेर पैसा दिनुहुन्छ कलाकारलाई अहिलेसम्म त थाहा छैन अब उहाँलाई नै आएको छ कि छैन अब त्यो चाहिँ थाहा छैन राजाले लगानी पनि गर्नुहुन्छ गीत सङ्गीतमा सिकाउनु पनि गर्नुहुन्छ भिडियोहरू बनाइदिनुहुन्छ जस हेल्प गर्नुहुन्छ सज्जन नाम मात्रै सज्जन होइन उहाँको काम पनि हजुर काम पनि सज्जन साह्रै असल मेरो साथी पनि हुनुहुन्छ उहाँ मैले झङ्कार सङ्गीत सम्वादमा सम्वादको लागि पनि बोलाएको थिएँ उहाँलाई हजुर असल सज्जन सज्जन वास्तविक सज्जन हमाल हुनुहुन्छ उहाँको हमाल म्युजिकबाट तपाईँको गीत चाहिँ प्रकाशन आएको थियो रोइला र अहिलेको यो स्वामी राजै पनि उहाँ कहाँबाट आएको छ हजुर उहाँकैबाट आएको छ उहाँले र मैले नै जानी नजानी मैले उहाँसँग अभिनय गर्ने मौका पाएछु ए सज्जनजी नै हिरो हो यसमा हजुर मोडलहरू चाहिँ करिश्मा ढकाल र सञ्जीव ठकुरी अब डान्स गर्नुभएको छ अनि स्टोरी छ उहाँले र मैले गरेका छौँ ए के गीत छ त्यो त्यसको प्रमोसन गरौँ आज त्यो चाहिँ अब माइत जाने उहाँ माइत पोहोर पनि माइत यसपालि माइत नजाऊ भन्नुहुन्छ अनि केटीको चाहिँ पोहोर नि माइत गइएन राजे अहिले नि नजा भन्ने बरिलै बाबा आमाको नजरमा कति निष्ठुरी छोरी बन्ने बरिलै बाबा आमाको नजरमा कति निष्ठुरी छोरी बन्ने बरिलै निष्ठुरी छोरी बन्ने बरी आहै निष्ठुरी छोरी बन्ने बरिलै भन्ने छ तपाईँ यो स्वामी राजै गीत सङ्ग्रहको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु कार्यक्रम झङ्कार सङ्गीत सम्वाद मलाई अब रहरले भन्दा पनि सविता बहिनीको यहाँ जुन कन्टिन्युटी छ यो बाध्यताले पहिला गीत गाउन सुरु गरिहालियो होइन अनि बिचमा एउटा गीत पनि निकालिहालियो घरायसी समस्या आफ्नो जीवन चलाउने प्रक्रियामा यो क्षेत्रबाट अलिकति टाढा रहियो होइन जय साहब यही क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ भनेपछि त्यो अलिकति भाका फरक पर्यो हजुर उहाँ पूर्वेली पर्नुभयो हामी ठ्याक्कै पश्चिमेली परियो होइन बोली नै अब कति डिफ्रेन्ट हुन्छ कति चेन्ज अब दोहोरी त झन् कुरै छाड्नु दोहोरी गीतको विषयलाई चाहिँ पश्चिमको दोहोरी भाका भयो नि त यो त्यस कारण उहाँलाई अलिकति अप्ठ्यारो असहज लाग्छ त्यो स्वाभाविक पनि हो भनेपछि यो कर बल लागिरहेको थियो सविता तिवारी नेपाली गीत सङ्गीतमा लागिरहेको थियो भनेर आफ्नो नामको उसको लागि सुन्नु न अब पहिले गाइयो होइन अब यो क्षेत्रमा लागियो गाइयो धेरै गाइयो भनौँ न अब गाइरहँदाखेरि अब सबै साथीभाइहरू कता पुगिसक्नु भयो सँगै काम गरेका उहाँहरूले नै भन्नुभयो के गरेर बस्छौ तिमी अब एउटा त झिक्नुपर्छ गाऊ किन अब कता लुकेको जस्तै भयो भन्नुभयो अब कति साथीहरू कहाँ पुगिसक्नु भयो कि अब हामीसँगै काम गरेकोहरू अनि हो नि त भनेर अहिले चाहिँ अब गरौँ भन्ने सोचाइमा छु अब चाहिँ निरन्तरता अब केही नसके नि तिजमा एउटा एक एकवटा भए पनि झिक्ने तपाईँको त्यो साङ्गीतिक यात्रा एकदम सुखद रहोस् तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र स्वामी राजेको पूर्ण सफलताको कामना र आउने वर्षमा तपाईँको जुन आउँछ त्यो चाहिँ होइन अझ राम्रो होस् र हमाल म्युजिकले चाहिँ तपाईँलाई होइन आम्दानी गरे अनुसारको प्रतिफल पनि तपाईँलाई दियोस् लगानीको प्रतिफल पनि तपाईँको उठोस् तपाईँलाई धेरै शुभकामना दिन चाहन्छु धन्यवाद तपाईँको मामा घर स्याङ्जा होइन स्याङ्जा अर्जुन चौबारी बाट माथि के अरे छापा सिरबारी भन्ने ठाउँ भान्जीलाई यो गिफ्ट हजुर धन्यवाद अब मामा भन्नु पर्यो धन्यवाद यसमा खाने चियाको चुस्कीसँगै तपाईँको गीत सङ्गीतप्रतिको समर्पण जुन लगाव छ त्यो अरू बढी वृद्धि भएर जाओस् हजुरलाई पनि धेरै धेरै धन्यवाद अब मामै भन्छु मलाई यहाँसम्म आएर दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु थ्याङ्क यू हस् त
ब्रह्मा मुरारी त्रिपुरांतकारी भानु शशि भूमि सुतु बुधश्च गुरुश्च शुक्र शनिराउ के तव सर्वे ग्रह शांति करा भवन्तु। गायिका सविता तिवारी को तीज विशेष गीति संग्रह स्वामी राजेय को पूर्ण सफलता को शुभकामना सहित आज को कार्यक्रम को यही पूर्ण विराम करने अनुमति चाहन्छु। सबै जनहरूको जय होस्, सराचर जगतमा रहेका सबै प्राणीहरूको जय होस्, ती प्राणी मध्येका पनि नेपाली गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित रहेका सबै सङ्गीतकर्मी सङ्गीत धर्मीहरूको जय होस् र एक दिन जय गीत जय सङ्गीत होस्। गीत सङ्गीतको विकासमा समर्पित सङ्गीतकर्मीको चाहन्छ सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झंकार संगीत संवाद।